नेपालमा पाइने मुख्यतया तीन प्रजातिका बाँदरहरूमध्ये कालो मुख तथा लामो पुच्छर भएका लङ्गुर र रातो बाँदर गरी दुई प्रजातिका बाँदर बर्दिया राष्ट्रिय निकुञ्जमा पाइन्छ स्तनधारी मानव समूहका बाँदरहरू स्वभावले नै चञ्चल हुने हुँदा एकै ठाउँमा बस्न रुचाउँदैनन् चकचके बानी भएका यी बाँदरहरू मानव बस्ती किनारका जङ्गलमा बस्न रुचाउने गर्छन् शाहकारी मध्येमा चलाख बाँदरहरू जङ्गल छेउका तथा सहरका बस्तीहरूमा पसेर समेत अन्न बाली खाने र नोक्सान गर्ने गरेको पाइन्छ धेरै जस्तो गाउँहरू बस्तीको छिमेकतिर रहने र जङ्गलमा बस्ने खेतीपातीको समयमा आबद्ध जग्गामा जाने हामी नोक्सानी गर्ने गर्दछन् बर्दियामा अब यो बाँदरको सङ्ख्या उल्लेख्य रूपमा नै रहेको छ बर्दिया राष्ट्रिय निकुञ्जमा बाँदरको यकिन तथ्याङ्क नभए पनि नौ सय अडसठी वर्ग किलोमिटर क्षेत्रफल रहेको निकुञ्जमा प्रशस्त मात्रामा लङ्गुर र रातो बाँदर पाइने निकुञ्जले जनाएको छ सरकारले संरक्षित वन्यजन्तुको सूचीमा राखेको आसामी रातो बाँदर भनी बर्दिया निकुञ्जमा पाइँदैन नेपालमा तिन किसिमका बाँदरहरू छन् त्यसमध्ये एउटा आसामी रातो त्यो त्यो चाहिँ चाहिँ संरक्षित सूचीमा पर्छ र राष्ट्रिय निकुञ्जमा छैन अहिले यहाँ चाहिँ चाहिँ एउटा यो यो र रातो छ निकुञ्जका अनुसार चोरी सिकारीले चित्तलको सुकुटी भन्दै बाँदरको सिकार गरी बिक्री गर्न थालेपछि नेपालमा यिनीहरू अझै सङ्कटको अवस्थामा पुगेको हो हिन्दू धार्मिक मान्यता अनुसार बाँदर हनुमानको प्रतीकको रूपमा मानिन्छ जैविक विविधताको इतिहासमा बाँदरको उल्लेख्य भूमिका रहेको हुन्छ विशेष गरी बाँदर बस्ने रूख मुनतिर चित्तलहरू बस्न रुचाउँछन् चितलहरू बाँदरले छाडेको रुखको कलिलो पात खाने गर्दछन् यसका साथै बाघ लगायतका हिंस्रक बन्ने जन्तुहरू नजिक आउँदा बाँदरहरू कराउने हुनाले पनि चितलहरू सुरक्षित हुने पाउने हुँदा प्राय बादरहरू बस्ने रुखको मुनतिर चितलहरू बस्ने गर्दछन् जैविक विविधताको प्रमुख सहयात्री तथा वन्य जन्तुको संसार रूपमा रहेको लोपन मुख बाँदरको संरक्षणको लागि सबै क्षेत्रबाट लाग्न जरुरी देखिन्छ इमेज समाचारको लागि बर्दिया बाट यादव आचार्यको रिपोर्ट